नेपाली राष्ट्रीय महिला फुटबल टोलीकी फरवार्ड तथा गोल मसिन साबित्रा भण्डारी साम्बा अब युरोपेली फुटबल खेल्ने भएकी छिन्। 27 वर्षीय साबित्रालाई इजरायली क्लब हापोएल राना वुमेन्स फुटबल क्लबले अनुबन्ध गरेको छ। पहिलो पटक इजरायलको शीर्ष डिभिजनमा उक्लिएको राहानाले सन् 2023-24 सिजनको इजरायल प्रिमियर लिगका लागि साबित्रालाई अनुबन्ध गरेको हो। मंगलबार हापेल राहानाले एक तस्विर र भिडियो सेयर गर्दै आफूहरूले साम्बालाई लामो समयदेखि निकै नियालिरहेको बताएको छ। गत फेब्रुअरीमा भारत विरूद्धको पहिलो मैत्रीपूर्ण खेलमा 2-0 पछि परेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई एक्लैले 2-2 स्थितिमा पुर्याएपछि साम्बा राणाको नजरमा परेको बुझ्न सकिन्छ। नेपाली महिला फुटबलको गोल मसिनका रूपमा अग्रपन्थी सम्हालिरहेकी साम्बा पछिल्ला केही वर्ष यता दक्षिण एसियाकै व्यावसायिक फुटबलमा व्यस्त थिइन्, जसमा उनले मालदिवसदेखि भारतका लिगहरूमा आफूलाई प्रमाणित समेत गरिसकेकी छिन्। एकदमै अद्भुत क्षमता भएकी साम्बाले तीनपटक त भारतीय शीर्ष डिभिजनको हिरो आइलिग नै उचालिसकेकी छिन्। केही महिना अघि मात्रै सम्पन्न सन् 2022-23 सिजन उनले गोकुलम केरेलाका लागि एकै सिजन चमत्कारी 29 गोल गर्दै क्लबलाई दोस्रो पटक उपाधि जिताएकी थिइन्। भारतीय शीर्ष डिभिजनको लिगमा तहल्का मचाएपछि साबित्राको चर्चा झनै चुलिएको थियो। दक्षिण एसियाली फुटबलमा तहल्का पिटिरहेकी साम्बालाई आम फुटबल प्रेमी समर्थकहरूले युरोपेली फुटबलमा हेर्न चाहेका थिए, जुन कुरा अब भने पूरा भएको छ। युरोपेली स्तरको यति ठूलो क्लबमा अनुबन्ध हुने साबित्रा नेपालकी पहिलो र एकमात्र महिला फुटबल खेलाड़ी बनेकी छिन्। भौगोलिक रूपमा एसियाली महादेशको भए तापनि इजरायल युरोपेली फुटबल महासंघ युएफाको सदस्य हो। साम्बा अनुबन्धित इजरायली क्लब हापोएल राहानाले आगामी दिनमा युरोपेली क्लब फुटबलमा राम्रो प्रदर्शन गर्ने हो भने क्लबले युएफा वुमेन्स च्याम्पियन्स लिग सम्मको यात्रा तय गर्न सक्नेछ। धेरै अघिदेखि युरोपेली क्लब फुटबल खेल्ने आफ्नो सपना रहेकाले इजरायली क्लबमा आबद्ध हुन पाउँदा आफू निकै खुसी र उत्साहित रहेको साबित्राले सुनाइन्। साबित्राको युरोप यात्राले आउँदा दिनहरूमा सरोलिम्बु, रेणुका नगरकोटे, रेखा पौडेल, अनिता बस्नेत, प्रीति राई लगायतका अन्य नेपाली महिला फुटबल खेलाड़ीहरूलाई समेत अवसरको ढोका खुल्ला गरिदिएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीकी महत्वपूर्ण फरवार्ड तथा गोल मसिन साबित्रा भण्डारी साम्बालाई आगामी युरोपियन फुटबलमा उत्कृष्ट प्रदर्शनका निमित्त हामी सबैको तर्फबाट अग्रिम शुभकामना। जय देश, जय नेपाली फुटबल।